BALL बल ये नमस्ते यो भने द पनकली शो हैन र पनकली आज बलसँग खेल्न लाग्छु आजभोलि बच्चालाई ए फर एप्पल हुन्छ भन्दा नि BALL बल हुन्छ भन्ने कुरा धेरै थाहा हुन लाग्छ किनभने सरकारले यो बल भन्ने कुरा हैन घरि चाहिँ माओवादीको कोटा छ भन्छ अनि फेरि माओवादीले अब चाहिँ बल सरकारको कोटा छ भन्छ तर खास कुरो के हो भने यो बल अब मेरो हात छ त्यही भएर देशको चाँजो बाजो सबै मिलाउने जिम्मा मेरो हात त अलि छैन होला भन्नलाई नि गाह्रो छ है तर देशसुकै होस् ठुलठुलो कुरो केलाई गर्ने हैन सानो मान्छे सानै कुरो गरौँ आज नि पनकली शो गच्च रमाइलो हुन्छ भाइ किनभने आज नि एकजना गेस्ट बोलाइछु के अरे हैन र उहाँ हो को भनेर चिनाउ उहाँ हुनुहुन्छ पापको राजा त्यो भन्दा नि थाहा भएन भने एउटा सानो गीतको टुक्रा देखाउँछु त्यो हेरेपछि थाहा पाउनुहुन्छ कसलाई बोलायौ भनेर ल हेर्नु यसले जोगी बनाउनेछ सुस्तरी बाटो हिँड्नु समयलाई साथ दिनु आफूले जानेको कुरा यति छ जीवनमा कोही छैन आफन्तले मलाई पत्याउँदैन यो जिउनुमा नै बेकार छ हेर्नु बोली हैन हो उहाँ भने ओम विक्रम नमस्ते नमस्कार तपाईँ यो चिन्नुहुन्छ नि हैन बल कहिलेकाहीँ तपाईँको घरतिर आए नि यसो राखिदिनु केटीकेटीले खेल्दाखेरि हजुर आज बोल्दा जसको हात बल हुन्छ वही ठुलो मान्छे हुन लाग्छ भने त्यही त तपाईँलाई सुरुमै उपहार बल धन्यवाद है घर राखिरहनु त्यही त सायद मलाई पनि पोटा पर्छ कि के थाहा के भन्न सकिँदैन त्यही त अङ्ग्रेजीमा भन्छ नि यु नेभर नो हो ठ्याक्कै त्यस्तै हो है के छ दाइ स्वागत छ है तपाईँलाई धन्यवाद पवनकली चाहिँ बडो राम्रो चस्मा लाउनु भएको रहेछ दाइ हजुर धन्यवाद नयाँ स्टाइलको रहेछ हो ए अमेरिकैबाट ल्याउनु भयो अमेरिकाबाटै हो अमेरिका निकै बस्नु भएन बस्यो 6 महिना के हो दाइ त्यहाँका छोटा छोटा लुगा तरुनी देख्न पाएपछि त देशै फर्किनुहुन्न अब त्यो त अब कहाँ जाडो महिनामा गएको त्यो छोटो छोटो लुगा लाउने मान्छे कोही पनि देखिएन अरे व्यर्थै भएछ गएको नि तर दाइ त्यताका तरुनीहरूले खालि बुढो बुढो मान्छे मन पराउँछन् रे हो अब बुढोमा अलिकति एक्सपिरियन्स हुन्छ नि त हरेक कुरामा अनुभवी हुन्छ नि त जागिर खोज्नलाई जाँदाखेरि नि अनुभवीलाई ग्राह्यता भन्छ हजुर अघि त्यही भएर होला पछि लागेको कति लाग्यो दाइ गोटाचारीकै लागेको थिएँ पछाडि थिए निकैजना थिए मन परेन तपाईँलाई कोही नि बिहा गरौँ लागेन दाइ त्यो त अब यो मन अब जस्तो हो तपाईँको कस्तो भन्दाखेरि मान्छे उमेर 55 दिल बचपन भने जस्तै के रे दाइ उमेर 55 दिल बचपन उमेर 55 अनि दिल बचपन ए मन चाहिँ बच्चा जस्तो त्यस्तो जसको नि हुन्छ हेर्नुहोस् है अब त्यस्तै अब अलिकति आफू अब एडल्ट भए पनि मन त हेर्नुहोस् अलिकति सबैको कुछ होता है भन्ने त भइहाल्छ हेर्नुहोस् कुरो त बुझ्यो दाइ त्यही त तर म त तपाईँको साक्के बहिनी त नहुनौँ तर नि उमेरको गेप अलि छोरी बाउ जस्तिकै छ हैन त्यही भएर मनलाई यसो बाँधेर राखाउँदै आज चाहिँ हुन्छ ट्याक्कै गाँठो पारे जस्तरी छोरी र बाउ जस्तो त होइन दाजु र बहिनी जस्तो भन्नुहोस् न त्यति साह्रो त भन्नु भएन नि अब उमेर 55 दिल बचपन त खाली र टुका पो भने त त्यति त भइसकेको छैन नि त कस्तो कुरा गर्नुभयो हस् दाइ माफ मागे मैले है तर दाइ नयाँ चक्का लिएर आउनु भएको छ फोलोरा हजुर भाउजूको नाम होइन अवश्य हो है के हो भाउजूलाई धेरै सम्झिनु भयो अहिले अब कसरी बिर्सन सकिन्छ र अब जिन्दगीभर होइन अब यो भित्र गइनु नि अब छातीभित्र त छ नि हगि चिरेर देखाउँ भने अझै भाउजू देखिन्छन् देखिन्छ है अरू कोही त देखिन्नन् अहिलेसम्म त छैन हुने छाटखाट छ कि नै दाइ अब त्यस्तो कुरो त अब कस्तो भन्दाखेरि मान्छे हो है अब के हुन्छ के थाहा होइन हुन नि हो हिरे देखिनुहुन्छ हजुर बाबा जुत्ता पनि गजबै लाउनु भएको रहेछ त दाइ यो नि अमेरिकामै किने हो तपाईँ अब अमेरिकाको ओम विक्रम विष्ट भन्ने बेला भइछ भने जे भन्नुभयो नि हुन्छ मोटाएर हृष्टपुष्ट भएर आउनु भएको छ अलिअलि मोटाएको छु सन्तोक दाइ सन्तोक त के हुन्छ र अहिलेको जमानामा है तै पनि लौ भनौँ न सन्तोकै छ
कि हजुर। अमेरिकाको त ठुल्ठुलो भवन होइन मुन्टो बटारिन्छ भने यसरी हेर्दै अब यो सानो कुटी आउनु भएको छ कस्तो लागिरहेछ दाइ खुब रमाइलो लाग्यो मलाई त यहाँको त्यो सुकुटी पोलेर खाउँ खाउँ लाग्यो ऊ त्यहाँ काउलीको तरकारी देख्दाखेरि आलु र काउलीको तरकारी जिउदन सरकारी भने जस्तै खाउँ खाउँ जस्तो लागिरहेछ हो अघि हजुर कति राम्रो गजब ओम लाउनु भएको छ नामै ओम त्यस कारण लागेको हिरै हो दाइ त्यो हिरै नै हो साह्रै पैसा कमाउनु भएको छ छैन यो आफ्नो इच्छाले लागेको एउटा यति जाब लाएर के पैसा कमाउन सकिन्छ र खै दाइ त्यति जा अब आफूले लाउनु पाएको छैन अब बिस्तारै लाउनु होला नि त हुन नि यो बिहा गरेपछि आउँछ कि बुढाले त्यसलाई स्योर अवश्य भने होइन हजुर हजुर ए दाइ तपाईँले अमेरिकामा बिहा नगरे नि कमसेकम यो बुइनीलाई एउटा खोजिदिनु पर्दैन र त्यहाँ ल अहिले भर्खर त भन्नुभयो म अवश्य खोजिदिन्छु खोजिदिनु है खोजिदिनु खै नेपालका मान्छेले त पाल्न सक्छन् जस्तो लाउनु लागेन मलाई अब किन नपाल्नु जहाँ पनि एउटै त हो नि खै जम्मा मर्द मान्छे भएपछि जसले पनि पालिहाल्छ नि कि अब यहाँ सभासदै भेटाउनु पर्यो होइन अब बिहा नगरे सभासद पाउनु नि गाह्रो छ त्यही त त्यही त सभासदको जागिर लम्बे लम्बे हुन्छ हाम्रो देश अरूको जागिरको ठेकान छैन नि अब एक वर्ष त फेरि थप्यो सभासदको जागिर थप्नु केही नगरेर पनि मजाले महिना पछि भत्ता पकाइरहेछन् क्यार नि दाइ हामीले के भन्छ काउली खानु परेको छ त्यही त तिललाई मस्ती छ भने मस्ती चाहिँ बरु सभासदै खोजिदिउँ कि क्या हो खोजिदिनु तर म हेर्नु है दाइ पहिलेदेखि त्यो बिहा गरिसकेसम्म चाहिँ जान्न के अरे के भएर बिहा गरिसकेका भए पनि अब त्यो यसो छोडेहरू पनि हुन्छ नि हुन्न दाइ हुन्न यति राम्री भएर नि त्यस्ता दोस्रो तेस्रो हुन् नानी हो र हामी त पहिलो उनी हो हजुर होइन र दाइ हामीले अर्को कुरो गरौँ हजुर तपाईँ त अमेरिका निकै बस्नुभयो हजुर होइन यो फलोरा त्यहीँबाट बनाएर ल्याउनु भयो कि यहीँ बनाउनु भयो होइन होइन मैले यो रियाज कम्पनीबाट रिलिज गरे हो रिलिज भर्खर भयो तर मैले अमेरिका र क्यानाडामा चाहिँ रिलिज गरेँ 6 महिना अगाडि नै यहाँ चाहिँ भर्खरै रिलिज भयो ए दाइ त्यसको 2 लाइन सुन्न पाइन्न पाउन त पाइन्छ तर म गिटार बाहेक गाउँदैन गिटार त छैन दाइ होइन तर कमसेकम यो छ नि एकचोटि पुरानो फिल्ममा आइथ्यो यो बजाएर गर्छन् नि हुन्न त्यो बजाएर अलि अप्ठ्यारै पर्छ मलाई त त्यो है बरु बरु त्यतिकै गाइदिउँला बरु होइन हो बल्ल लेनमा आउनुभयो तपाईँ अब म अलि लेनमा आउँदैछु तर त्यो एउटा कुनै ताल त चाहिन्छ होइन तर पनि म त्यतिकै बेतालमै गाइदिउँला केही छैन तर यो मेरो फ्लोरा एल्बमकै गीत हो जुन एल्बममा अहिले मैले भिजुअल पनि गरिसकेको छु त्यसमा चाहिँ जस्तो चाहिँ एउटा दुःखको गाना छ गाह्रो पऱ्यो लाउन जिउन कसरी बाँचे आजसम्म चारैतिर मेरो अँध्यारो छ भोक प्यास डर चिन्ता कसैलाई छैन होला मलाई भन्दा यो जिउनु मलाई बिरालो छ जस्तो लाउँछ है मलाई दाइ यो जेम्स प्रधान हाम्रो जेम्स प्रधान चिन्छु उहाँसँग नि मैले भेटिसकेको छु भेटिसक्नु भएको छ उहाँकै सङ्गीत रचनाको हो उहाँले मेरो श्रीमतीलाई भेटिसक्नु भएको थियो भाउजू भन्नुहुन्थ्यो उहाँले उहाँको अन्त्यपछि उहाँलाई सम्झना गरेर मलाई बनाइदिनु भएको गीत हो यो चल्छ दाइ चल्छ राम्रै छ त्यसमाथि नि हामीले सम्झिने कुरा हो सम्झ्या छौँ नि होइन मनबाट झन् तपाईँले बढी सम्झिनु पर्छ अवश्य पनि सम्झिन्छ भाउजूलाई चाहिँ गाना गीता चाहिँ राखेर चक्का निकालेर अनि मनमनै चाहिँ दोस्रो तेस्रो भाउजू खोजेर थाहा पाएछु भने त दाइ म आउँछु नि फेरि कुरो गर्नलाई अब तपाईँले त्यस्तै प्रश्न सोध्नुभयो अब त्यसको जवाफ त दिनु पर्यो नि उमन बच्चन दिल बचपन भन्ने भने मैले भने यहाँले सोधेअनुसार मैले जवाफ त दिनु पर्यो तर पनि मेरो आफ्नो श्रीमतीको याद त मेरो छातीभित्र टन्नै छ होइन यादले बाँच्न गाह्रो हुन्छ होइन दाइ यादले बाँच्न गाह्रो त गाह्रो हुन्छ तर बाँच्नै पर्ने रहेछ व्यवस्था छ के गर्ने साथ चाहिएको छ अरू कसैको दाइ अहिलेसम्म त छैन अब हेरौँ बुढेसकाल लागेपछि साथ चाहिन्छ कि साथ अझै नि हिरे जस्तो देखिनुहुन्छ के अरे होइन अहिलेसम्म त अब एक्लै बाँच्ने क्षमता छ होइन त्यति कुनै कसैले रोजिएको छैन अहिलेसम्म तर दाइ कसैले रोज्यो भने तपाईँले यस यस भन्नुहुन्छ होला सबै कुरो मिल्नु पर्यो नि त कस्तो खालको मिल्नु आफ्नो मन मिल्नु पर्यो अब सबै कुरो हेरी मन सबै कुरो मिल्नु कस्तो पर्यो खालको चाहिएको छ दाइ अब सबै आफूलाई हेर्ने चाहिँ हुनु पर्यो स्याहार सुसार गर्ने चाहियो स्याहार सुसार पनि गर्ने पर्यो होइन दुःख सुखमा साथ दिने हुनु पर्यो परेन त्यसले गर्दाखेरि हरेक कुरो फेरि आफ्नो एज अनुसारको नि हुनु पर्यो खै दाइ तपाईँको एज अनुसारको लागि त पाउन त गाह्रो छ होइन अलिक कम उमेरकै हिरोइनहरू चल्छ कि नै
अब आज आएर भोलि छोडेर हिँड्ने चाहिँ भएन नि त फेरि त्यस्तो त अलिक गाह्रो हुन्छ नि त है त्यसले गर्दाखेरि अलिक मनले मानेको छैन टिकाउ भर पर्दो चाहियो टिकाउकै जिन्दगीभरको साथ चाहियो नि त वेलकम ब्याक तपाईँ अझै नि कान्तिपुर टिभी द पवन कली सो हेर्दै हुनुहुन्छ होइन र म हुँ पवन कली दाइ पापको राजा हो नि त अब पापको राजा त होइन अब खोइ अब त्यस्तो त केही पनि होइन म है पप गीत आफूले सुरुवात गरे भएर कसैले पापको राजा भन्छ कसैले पपको राजा भन्छ दर्शकहरूको मायाले पाएको म त जन्मे नै थिइनँ तपाईँले गाउन थाले बेला त होला हो नि 13 वर्षको उमेरमा त मैले गाना गाउन थालिसकेको थिएँ अन्त अहिले अब उमेर भनौँ भने ठ्याक्कै जोड घटा गरेर भन्छन् नभनौँ तर 20-25 वर्ष भन्दा त बढी बोकेर नि दाइ गाना गाएको 40 वर्ष भयो मै हेर हेर त्यो ममतामा अल्झेको एउटा जीवन हजुर 2 लाइन सुनौँ न दाइ त्यो गीत गाउँदाखेरि फेरि धर त्यो रुनु मन लाग्छ है रुन्न अहिले तर यो मान्छेलाई पनि सुन्दा वाक्क पनि लागिसक्यो कि यो ममता त्यो त कहिले पुरानो हुन्न नि दाइ ममतामा अल्झिरहेको एउटा जीवन ममतामा अल्झिरहेको एउटा जीवन कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने बाबा दमदार छ दाइ दमदार छ अझै नि गीत पनि दमदार छ आफ्नो जिन्दगी पनि त्यस्तै दमदार जस्तै भयो कसलाई कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने भइरहेछ जिन्दगी नै यस्तो भइरहेछ ठिक छ दाइ म छु तपाईँको साथा छु भने आज तपाईँ भएर त मलाई खुसी लागिरहेछ रमाइलो गर्न मन लागिरहेछ हगि हजुर ठिक छ दाइ म नि बडो खुसी छु होइन तपाईँ जस्ता यस्ता ठुला मान्छेलाई भेट्न पाउनु भएन नि गर्वको कुरो हो नि सौभाग्य हो दाइ धन्यवाद छोरो नि छ नि होइन दाइ तपाईँको छ अवश्य कति वर्ष पुगे 21 वर्ष त पुगे छोरा ए भनेपछि गाउँलेले सुनाएको कुरा ठिकै रहेछ भने ठिकै रहेछ के भन्थ्यो भने यहाँ बाउ छोराले हैरान पारिसक्यो हात्ती बना किन बाउ छोराले सँगै केटी जिस्काउँछन् रे छोरोलाई फर्केर हेरौँ कि बाउलाई हेरौँ भनेर गाह्रो हुन्छ भने त्यो केटीहरू साह्रो त होइन होला हो रे दाइ अब छोरा साथी जस्तै गर्नुपर्छ अब यो अहिलेको मेरो अब अहिलेको युगमा भनौँ न छोरालाई जहाँसम्म लाग्छ साथी जस्तो गरेको धेरै राम्रो त्यही त कति मजासँगले भटभटे बाउ र छोरा सँगसँगै हिँड्दै बाटा ठिटी जिस्काउँदै हिँड्दा मजा आउने होला है दाइ छिटो जिस्काउँदा त हिँड्दैन छोरो र बाउ अब हिँड्दाखेरि अवश्य मलाई बाइकमा हिँड्न सजिलो लाग्छ चाँडै पुगिन्छ काठमाडौँको ट्राफिकले गर्दा मोटरमा भन्दा पनि होइन अब बाउ छोरा हिँड्यो कतिचोटि त कन्फ्युज पनि भएको छु होइन कन्फ्युज अब कन्फ्युजै भयो अब के कुरा दाइ अब चट्ट हात पनि हल्लायो तरुणीहरूले होइन मसक्क मस्के पनि म त मलाई मस्कियो होला नि भन्ठाने अरे उतातिर छोरो पनि मस्केर छोरो देखेर मस्काएर छ अब छोरोलाई सोध्न नि भएन कसलाई देखेर गरे हो होइन ए बाबु त्यो केटी कसरी मलाई हाँस्यो भन्दाखेरि मलाई पो देखेर हाँस्यो त के कुरा गरे भन्यो म त लाज पनि लाग्यो छोरासँग है त्यस्तो पनि हुन्छ कहिलेकाहीँ हामी हिँड्दाखेरि हेर बुढा मान्छे के गर्नु अब हात्ती वनमा गएर बसिया छ वनतिर किन दाइ मानिसहरू सधैँ संविधान सभाको भवन अगाडि चाहिँ के भन्छन् आन्दोलन र हडताल गरेर हो कि त्यो संविधान सभा त्यो सभाको भवनसँगै जोडिया मेरो भवन ट्रली बसा मेरो घर थियो अब कुनै बेलामा त्यो संविधान भवन चाहिँ तपाईँको चाहिँ आर्मीको ब्यारेक थियो अनि धान काट्ने बेलामा असार हवाउन पनि लाग्यो अब त्यहाँ बेला आर्मीहरू सिपाहीदारहरूले मजाले गाउँथे म अचम्म मानेर हेर्थेँ कस्तो रमाइलो थियो स्याल कराउँथ्यो यहाँ यति साह्रो घर पनि थिएन तिम्रो घर गएको जय मानेर खाएको हात चुरा पाता हात भन्थ्यो होइन